नमस्कार दर्शकबिन, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा। चारवटा नयाँ एक्सक्लुसिभ रिपोर्टको साथ उपस्थित भइसकेको छु। सदाको जी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनु होला। हाम्रो मेहनतको लागि तपाईहरूले सानो शब्द शेयर गरी लाइक कमेन्ट्स गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। प्युठानको स्वर्गद्वारी नगरपालिकाले कोभिड संक्रमणको दोस्रो लहर बढेको भन्दै विद्यालयहरू अनिश्चितकालका लागि बन्द गरेको छ। व्यापारिक क्षेत्र, वित्तीय संस्था र एक साता तथा स्वास्थ्य संस्था आवश्यकता बाहेक शनिबार, शुक्रबार, वैशाख 9 र 10 गते दुई दिन बन्द गरिएको छ। वीरगंजमा 88 जना कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये जनकपुरको अस्थायी इलास वीरगंज दुई जना न्यायाधीश पनि छन्। 152 जनाको पीसीआर परीक्षण गर्दा दुई जना न्यायाधीश सहित 88 जना कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा पानी परिरहेको छ। स्थानीय पश्चिम वायुको प्रभावले गण्डकी, बागमती र प्रदेश नम्बर दुईमा पनि पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोरोना संक्रमण बढेपछि सरकारले सहरी क्षेत्रका स्कुलहरू बन्द गराएको छ भने सभा, सम्मेलन, जात्रा लगायत भिडभाड हुने कार्यक्रम गर्न रोक लगाएको छ। मन्त्री परिषदले सोमबार गरेको निर्णय मठ मन्दिर मस्जिद गुम्बा चर्च लगायत धार्मिक स्थल पनि वैशाख मसान्तसम्म नित्य पूजा मात्र गर्ने गराउने उल्लेख गरेको छ। तर प्रधानमन्त्री र मन्त्रीहरू नै मन्त्री परिषदको निर्णय उल्लङ्घनमा अग्रसर देखिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवा टावरमा माढी अयोध्यामा चितवनमा स्थापना गर्न राम सीताका मूर्ति हस्तान्तरण गर्न धार्मिक अनुष्ठान गरेका छन्। भारतमा थपिए 3,14,000 भन्दा बढी कोरोना संक्रमित, 2100 भन्दा बढीको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा 3,14,835 नयाँ संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा 2,104 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै भारत एकै दिन सबैभन्दा धेरै कोरोना संक्रमित भेटिने मुलुक बनेको छ। 27 नेतालाई संसद पदबाट किन निकालिने भनेर पत्र काटेको भोलिपल्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। दुई नेताबीच बुधबार साँझ झन्डै 2 घण्टा मेरियट होटलमा 1-on-1 वार्ता भएको थियो। भेटपछि दुवै नेताले सञ्चार माध्यमलाई प्रतिक्रिया दिएका छैनन्। नेताहरूका अनुसार लामो संवैधानिक नाता तोडिएको छ, तर सहमतिको कुनै प्रस्ताव आएको छैन। नेताहरूका अनुसार यो भेट पूर्वाधारित भन्ने थिएन, बुधबार अकस्मात रूपमा त भएको हो। बुधबार बिहान नेपाल समूह मा रहेका योगेश भट्टराईलाई बालुवाटार पुगेर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीलाई भेटेका थिए। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले फोन आउँदा नेता नेपाल आफ्नो समूहका स्थायी कमिटी सदस्यहरूसँग छलफलमा बसेका थिए। स्रोतका अनुसार प्रधानमन्त्रीले भेटाउन भन्दै बालुवाटार आउन प्रस्ताव गरेका थिए, तर नेता नेपालले बालुवाटार जान सहज मानेका थिएनन्।